गाइज आज हामी फेरि चाहिँ एउटा भिडियो लिएर आएका छौँ हजुरहरूको लागि। यो भिडियो हजुरहरूको लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ है। जति इन्जिनियरिङ पढ्ने साथीभाइ बहिनीहरू हुनुहुन्छ, डिप्लोमा इन्जिनियरिङ इन्जिनियरिङ सिभिल इन्जिनियरिङ जति छ टिएस, जतिमा चाहिँ जुन फ्याकल्टीमा चाहिँ टिएसको आवश्यकता पर्छ है, त्यो सबैलाई चाहिँ इम्पोर्टेन्ट हुनेछ। योमा चाहिँ हामी चाहिँ यो भिडियोबाट चाहिँ यो ज्ञान प्राप्त गर्न सक्छौँ कि टिएस कसरी चलाउने है। त्योमा चाहिँ सबभन्दा पहिला को स्टेज चाहिँ यहाँ हामी सिक्नेछौँ के गर्नुपर्छ। त्यसमा फाइल कसरी सेभ गर्ने, सबभन्दा पहिला त त्यो हुन्छ कि फाइल कसरी सेभ गर्ने। नत्र डाटा लिन्छ भने त फाइल त राख्नुपर्छ है। त्यसमा चाहिँ स्टोरेज क्षमता हुन्छ हैन। त्यही भएर चाहिँ त्यसमा त सबभन्दा पहिला फाइल कसरी बनाउने त्यो सिक्नुपर्छ हामीलाई। अनि त्यसपछि फाइल बनाइसकेपछि त्यो फाइलको कुनै नाम राख्न सक्छौँ। अनि आफ्नो अनुसार चाहिँ नाम राख्नुपर्छ है, कुन डाटा हो त्यो पहिला। त्यसपछि नि त हाम्रो चाहिँ त्यति धेरै फाइलहरू हुन्छ त्यसमा, अनि कुन फाइल हो हाम्रो त्यो त पहिला बुझ्नुपर्छ नि। त्यसको लागि त्यो जानकारी हामी यो भिडियोबाट प्राप्त गर्छौँ है। त अब चाहिँ हामी चाहिँ भिडियोतर्फ लागो। टिएसको बारेमा त हजुरहरूले थाहा होला। हामीलाई टिएस प्र्याक्टिकल गर्दाखेरि त्यो सबभन्दा पहिला हामीलाई त्यो दुईवटा नन कोअर्डिनेट हुन्छ। त त्यो दुईवटा नन कोअर्डिनेट मध्ये एउटामा चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गर्ने र अर्कोमा चाहिँ रिफ्लेक्टर सेटअप गर्ने। त इन्स्ट्रुमेन्ट सेटअप हामी गरिसकेका छौँ। त्यसमा इन्स्ट्रुमेन्ट सेटअप गर्दाखेरि त्यसमा सेन्टरिङ, लेबलिङ र चाहिँ टिल्ट पनि मिलाउनु पर्छ। त्यसमा टिल्ट हामी मिलाएछौँ। लगभग यसमा चाहिँ के भन्छ ±5 सेकेन्डमा राख्नुपर्छ त्यसको टिल्ट। र त्यो हाम्रो छ यहाँ एक्स वाइ दुइटै छ। अब हामी चाहिँ टिल्ट मिलाएपछि हैन, त्यसमा के गर्नुपर्छ, त्यो कोअर्डिनेट फर्स्ट पोइन्टको कोअर्डिनेट राख्नुपर्छ र सेकेन्ड पोइन्टको पनि कोअर्डिनेट राख्नुपर्छ। योभन्दा पहिला हामीलाई के गर्नुपर्छ भने चाहिँ फाइल बनाउनुपर्छ। जुन फाइलमा हामी चाहिँ डाटा सेभ गर्छौँ त्यहाँ सर्भे गरेर, त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी जान्छौँ केमा, त डाटामा जान्छौँ। त डाटामा चाहिँ फाइल सेभ हुन्छ। यहाँ चाहिँ अप्सनमा छैन, त्यहाँ डाटा छैन। डाटा भने चाहिँ स्केप ESC भने चाहिँ त्यसलाई थिच्दाखेरि त्यो आफै डाटा आयो F3मा। F3 त्यसलाई क्लिक गरेपछि त्यो अन हुन्छ। अनि त्यसपछि हामी चाहिँ जबमा जाने, इन्टर गर्ने, अनि जब सिलेक्सनमा इन्टर गर्ने। अनि त्यसमा चाहिँ लिस्ट छ F1, त्यसमा जाँदाखेरि हामी कुनै पनि चाहिँ जब सिलेक्सन गर्न सक्छौँ, जुनमा चाहिँ हामी आफ्नो फाइल चाहिँ बनाउन सक्छौँ, डाटा त्यहाँ सेभ गर्न सक्छौँ। र हामी चाहिँ यहाँ जब 48मा मानौँ कि जान्छौँ हैन, त्यो कोअर्डिनेट सर्च जब त्योमा पनि के गर्छौँ भने चाहिँ जब 48 नै लग्छौँ। त जब 48 यसमा पनि गयो हैन। त्यसपछि इन्टर गरेपछि चाहिँ स्केप गर्ने। अनि त्यसपछि के गर्छ भने चाहिँ जब डिटेल्समा जाने, अनि त्यो इन्टर गरेपछि चाहिँ त्यसको नाम हामी के चेन्ज गर्न सक्छौँ। आफ्नो अनुसार चाहिँ आफ्नो चोइस अनुसार त्यसको नाम राख्न सक्छौँ। त्यसमा हामी चाहिँ मानौँ कि उदित राख्यौँ है, UDITYA उदित्य। अनि त्यहाँ स्केलमा चाहिँ हामीलाई केही गर्नु पर्दैन, अनि चाहिँ इन्टर गर्दा हुन्छ हैन। त्यसपछि एक्सेप्ट पछि के गर्नु, अब यति हाम्रो काम सुरुको थियो,